नमस्कार बिनुजी तपाईँको दुई हजार त्रिपन्न साल तिन महिना बाइस गते रहेछ होइन जन्म मिति तदनुसार नाइन्टिन नाइन्टी सिक्स सेभेन्थ मन्थ सिक्स तारिक सिक्स तारिक भनेको त्यही मोलाङ तपाईँको छ हुन्छ भनेदेखि टोटल डेट अफ बर्थलाई जोड्दाखेरि चाहिँ दुई नम्बर आउँछ दुई नम्बर भनेको चन्द्रमा छ नम्बर भनेको शुक्राचार्य शुक्राचार्यले प्रत्यक्ष तपाईँलाई रोल गर् गर्नुभएको छ तपाईँको क्यारेक्टर कस्तो हुन्छ भने अयास गर्ने रमाइलो गर्ने खाने रमाइलो गर्नेमा चाहिँ त्यस्तो खालको देखिँदो रहेछ यस्तो जति नै दुःख दुःख परे पनि दुःख नदेखाउने रमाउन खोज्ने शुक्राचार्यको विशेषता चाहिँ यस्तो हुन्छ होइन त्यस्तो हुने रहेछ आफूलाई नभए पनि तपाईँलाई लग्जरी लग्जरी लाइफमा लग्जरी आउने आउने अब साथीहरूबाट परिवारबाट लग्जरीको को, लाइफ देखिन्छ है यो छ नम्बरले चाहिँ त्यस्तो भन्छ होइन अनि जस्तै तपाईँको ऊहरू चाहिँ लक्की नम्बर चाहिँ एक पाँच छ चार आठ सात चा, छ भन्छ वाइट रेड र ग्रिन चाहिँ लक्की न लक्की कलर भयो भनेदेखि तिन नम्बर अनलक्की तिन नम्बर भनेको बृहस्पति बृहस्पति भनेको शुक्र जारेको चाहिँ शत्रु हो त्यो भएर तिन नम्बर चाहिँ अनलक्की हुन्छ र येलो कलर चाहिँ येलो कलर चाहिँ अनलक्की कलर हुन्छ अब तपाईँको यो फर्मेटमा के छ भनेदेखि चार तिन आठ चार र तिन भनेको उड इलिमेन्ट हो उड इलिमेन्ट छैन तपाईँसँग होइन अनि अर्को अर्थ इलिमेन्टमा आठ र पाँच छैन होइन अरू नम्बर छ नाइन ड दुईचोटि छ यस्तो मान्छे चाहिँ यस्तो मान्छेमा चाहिँ फायरिङको मात्रा बढी हुन्छ होइन एकदम कस्तो भन्ने ऊर्जा शक्ति भएको मान्छे हुन्छ कि ऊर्जावानमा मान्छे हुन्छ सिक्स नम्बर दुईचोटि छ रिपिटेड छ सिक्स नम्बर दुई हुँदाखेरि चाहिँ लग्जरी तपाईँसँग पैसा छैन भने पनि तपाईँलाई रमाइलो गर्नको लागि पैसा कहीँदेखि पनि जुट्ने हुन्छ यस्तो चाहिँ तपाईँको वास्तवमा देखिन्छ सात नम्बर छ दुई नम्बर छ भनेदेखि तपाईँको एक्सन प्लान छ होइन कुनै काम पनि एक्स एक्सन गर्न सक्ने कुनै काम पनि फ्याट्टै गर्न खोज्ने होइन त्यति टाइमसँग नसोच्ने त्यस्तो खालको चाहिँ आफू चाहिँ वास्तुअनुसार चाहिँ अनि चन्द्रमा तपाईँको दुई नम्बर चन्द्रमा चाहिँ मुलाङ छ होइन यो भनेको चाहिँ अलिक स्लो चन्द्रमा भनेको चाहिँ अलिक स्लो हुन्छ होइन चन्दाग्याङ चाहिँ दुई नम्बर चन्द्रमा भएकोले चन्द्रमा भने चाहिँ सूर्य जस्तो तेज हुँदैन चन्द्रमा भने शीतल दिने हो त्यसैले चा, चा, भाग्याङ्क चाहिँ चन्द्रमा जस्तो छ है धन्यवाद साथीहरू तपाईँहरूले यसरी डेट अफ बर्थ पठाइराख्दाखेरि मलाई फलो गर्ने चाहिँ गर्नुभएको छैन होइन फलो गरिदिनुहोस् भिडियोहरू गर लाइक गरिदिनुहोस् सेयर गरिदिनुहोस् त्यो भएपछि मलाई अझ हौसला बढ्छ धन्यवाद